हेलो स्टुडेन्ट, स्वागत छ तपाईहरुलाई हाम्रो एजुकेशनल युट्युब च्यानल सोलो चाहिँ एजुकेसनमा। आज तपाईहरुलाई हामीले वर्कशीटको ओल्ड इज गोल्डमा 2066 सेट सी को क्वेशन प्र्याक्टिस गर्न गइरहेको छौं। हिजोको भिडियोमा हामीले तपाईहरुलाई एडजस्टमेन्ट इन्ट्री के हो बुझ्न सिकाएको थियौं अनि चाहिँ क्वेशन कसरी बुझ्ने भन्ने कुरा सिकाएको थियौं। ल हेर्नुस्, आज चाहिँ हामी तपाईलाई यसको सोलुसन दिने छौं। पहिला क्वेशन हेर्नुस्। क्वेशनमा के भनेको छ? क्वेशन सबैले चाहिँ फर्काउनु होला। 2076 सेट सी क्वेशन नंबर 13 वाला है। एडिशनल इन्फर्मेसन फर द प्रिपरेसन अफ वर्कशीट इज एज अंडर। हामीलाई एडिशनल इन्फर्मेसन दियो। के दियो? आउटस्ट्यान्डिङ स्यालेरी हो। एडिशनल इन्फर्मेसन तलपट्टि हामीले गर्नु पर्थ्यो नि, एउटा अनएडजस्टेड ट्रायल ब्यालेन्स अनि चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स हो। अनि आउटस्ट्यान्डिङ स्यालेरी दियो 8000, डिप्रिसिएसन अन मेसिनरी दियो 10% हो। डिप्रिसिएसन अन मेसिनरी 10% भनेको मेसिनरीको 10% है। 3 लाख को 10% भनेको दियो 30000, यसरी बुझ्नु पर्यो। प्रिपेड रेन्ट दियो 15000 अनि प्रपोज डिभिडेन्ड दियो 10% अन केही पनि भनेको छैन भनेपछि प्रपोज डिभिडेन्ड अन शेयर क्यापिटल, यो पनि बुझ्नु पर्यो। ल, ट्रायल ब्यालेन्स अ कम्पनी लिमिटेड एज अन लास्ट इयर इन्डेड इज एज फलो। अब हामीलाई के दियो? ट्रायल ब्यालेन्स। डेबिट साइड दियो। अब यसरी बुझौँ है। डेबिट साइड दियो यति हेडिङहरु, क्रेडिट साइड दियो यति हेडिङहरु भनिसकेपछि अब हामीले यो कुन कुन हो अथवा कहाँ जान्छ भनेर याद गरिराख्नु पर्यो है। ओपनिङ स्टक हाम्रो कहाँ जान्थ्यो? ट्रेडिङ एकाउन्ट जान्थ्यो। ट्रेडिङ एकाउन्ट भनेको के दिन्छ? हामीले के दिन्छ? इन्कम स्टेटमेन्ट भनेर देखाइएको हुन्छ। वेजेस इन्कम स्टेटमेन्ट। रेन्ट कहाँ हो? ट्रेडिङ र पीएल हेडिङहरु कहाँ जाने हो? इन्कम स्टेटमेन्टमै हो। त्यही भएर रेन्ट पनि इन्कम स्टेटमेन्टमै गयो। क्याश कहाँ हुन्छ? करेन्ट एसेट हो, यो ब्यालेन्स सिटमा देखाइने भयो। पर्चेज इन्कम स्टेटमेन्ट। स्यालेरी कति हुने भयो? स्यालेरी कहाँ जाने भयो? इन्कम स्टेटमेन्टमा। त्यस्तै मेसिनरी कहाँ जाने भयो? एसेट्स भनेको उता ब्यालेन्स सिटको डेबिट साइड। डेब्टर्स ब्यालेन्स सिटको डेबिट। त्यस्तै यतापट्टि छ शेयर क्यापिटल 1,50,000, यो चाहिँ कहाँ जाने भयो? ब्यालेन्स सिटको क्रेडिट साइडमा अथवा लायबिलिटी साइड भनेर बुझौँ हो। त्यस्तै क्रेडिटर्स कहाँ हो? लायबिलिटीज हो। अनि सेल्स कहाँ हो? सेल्स ट्रेडिङ एकाउन्टको क्रेडिट जान्छ नि हाम्रो भन्नुको मतलब यहाँ के छ? इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा। अनि कमिसन कहाँ हो भन्दाखेरि इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा। अनि प्रॉफिट एन्ड लस एकाउन्ट। प्रॉफिट एन्ड लस एकाउन्ट कहाँ हो? रिटेन अर्निङ, चेन्ज इन रिटेन अर्निङ हो। हामीलाई रिक्वायर्ड के सोध्यो? एडजस्टमेन्ट इन्ट्री एन्ड वर्कशीट। हामीलाई एडजस्टमेन्ट इन्ट्री बनाउनु भन्यो अनि चाहिँ वर्कशीट बना भन्यो। ल, अब हामीले हेरौँ एडजस्टमेन्ट इन्ट्री। एडजस्टमेन्ट इन्ट्री भनेपछि हामीलाई के हो? जर्नल इन्ट्री। जर्नल इन्ट्री हो। सिरियल नम्बर, पार्टिकुलर, डेबिट आरएस, क्रेडिट आरएस। त्यस्तै क्रेडिट आरएस। हामीलाई के भन्यो? जर्नल इन्ट्री। जर्नल इन्ट्री हामीले के गर्ने भन्दाखेरि एडजस्टमेन्ट इन्ट्री बनाउने है। ल, एकमा हेरौँ के छ हाम्रो। एकमा के दिएको छ? आउटस्ट्यान्डिङ स्यालेरी। हिजो हामीले एडजस्टमेन्ट इन्ट्री पढ्दा के भनेको थियौँ भन्दाखेरि पहिला आउटस्ट्यान्डिङ स्यालेरी भनेको के हो बुझ्नु पर्यो। आउटस्ट्यान्डिङ स्यालेरी भनेको के हो? तिर्नुपर्ने स्यालेरी भनेपछि हाम्रो के हो? लायबिलिटीज। दायित्व के हो? क्रेडिट टु आउटस्ट्यान्डिङ स्यालेरी एकाउन्ट। र बाँकी रहेको रिलेटेड भने के हो? यो कुनसँग रिलेटेड हो भन्दाखेरि स्यालेरीसँग। स्यालेरी एकाउन्ट डेबिट टु के हुँदैछ? आउटस्ट्यान्डिङ स्यालेरी एकाउन्ट। एमाउन्ट कति छ? 8000, यता 8000 हो। बिइङ के हुने भयो? बिइङ आउटस्ट्यान्डिङ अथवा चाहिँ स्यालेरी ड्यू हो। पार्टिकुलर के भयो? स्यालेरी ड्यू 8000 भनेर लेख्दा नि भयो है। ल, त्यस्तै 2 मा के छ? डिप्रिसिएसन अन मेसिनरी 10% भन्यो। ल, डिप्रिसिएसन भनेको के हो? हाम्रो लागि खर्च हो। खर्च कहाँ जान्छ? डेबिट साइड जान्छ। यो कुरा जानिराख्नु पर्यो। खर्च कहाँ जाने हो? डेबिट साइड भनेपछि डेबिट के हो? माथिल्लो हो नि हो।
डिप्रिसिएसन अन मेसिनरी अकाउन्ट डेबिट टु रिलेटेड हेडिङ भनेको के हो टु रिलेटेड हेडिङ भनेको मेसिनरी अकाउन्ट एमाउन्ट कति आयो 10% मात्र दियो भनेपछि 10% के को मेसिनरी को कति 30,000 आयो ल त्यस्तै 3 मा छ बीइङ के हुने भयो बीइङ डिप्रिसिएसन अन मेसिनरी बीइङ डिप्रिसिएसन अन मेसिनरी अब 3 मा के हुने भयो प्रिपेड रेन्ट भनेको के हो अग्रिम खर्च गरियो अग्रिम खर्च भनेपछि हाम्रो त्यहाँबाट के छ सेवा आउन बाँकी छ भनेपछि यो के हो एसेस्ट हो एसेस्ट भनेको के हो डेबिट हो प्रिपेड रेन्ट अकाउन्ट डेबिट एमाउन्ट कति आयो 15,000 टु रिलेटेड हेडिङ के हो रेन्ट अकाउन्ट बीइङ के हुने भयो पार्टिकुलर के हुने भयो प्रिपेड रेन्ट आरएस 15,000 लेख्दा हुन्छ हो यहाँ त पार्टिकुलर हामीले बीइङ त के लेख्दा हुन्छ क्वेशन सर र सार्दैन ल अब प्रपोज डिभिडेन्ड यसको इन्ट्री के हुन्छ यसको कुनै रिलेटेड हेडिङ छ यसले कसैलाई घटाउने अथवा बढाउने छैन भनेपछि यो के हो लायबिलिटीज टु प्रपोज डिभिडेन्ड हो अब यसको रिलेटेड हेडिङ छैन यहाँ हेर्नुहोस् त हाम्रो प्रिपेड भन्ने बित्तिकै यहाँ राखेर फेरि यसको रिलेटेड हेडिङ लेखिन्थ्यो हो तर अब यसको रिलेटेड हेडिङ छैन भनेपछि अर्को कहाँ चढ्छ भन्दाखेरि PL एप्रोप्रिएसन अकाउन्ट डेबिट PL एप्रोप्रिएसन अकाउन्ट डेबिट हो टु प्रपोज डिभिडेन्ड 10% अफ शेयर क्यापिटल भनेको कति छ 15,000 बीइङ के हुने भयो हामीले यहाँ के चलायो भन्दाखेरि प्रपोज डिभिडेन्ड कति हो 10% अन शेयर क्यापिटल ल यसै हामीले इन्ट्री गर्नु पर्यो अब हामीले टोटल गरेर राख्ने हो ल टोटल कति आउँछ 30 30 60 68,000 यो हो हाम्रो जर्नल इन्ट्री के रहेछ भन्दाखेरि जर्नल के रहेछ सर र चढाउनुस् डेबिट इक्वल टु क्रेडिट हुनु पर्यो हो टोटलमा दुवै एमाउन्ट इक्वल हुनु पर्यो है जर्नल इन्ट्री 2 मार्क्स को यति मात्र हो अघि नै हामीले पढ्यौ एडजस्टमेन्ट इन्ट्री गरिसक्यौ ल अब हेर्नुस् वर्कसिटलाई कसरी चाहिँ सोलुसन गर्ने भन्ने जाउँ है हामी ल सबैले फरवर्ड बनाउनु होला भिडियो पज गरेर 2 मिनेट चाहिँ तपाईले फरवर्ड गर्न टाइम दिनुस् सिरियल नम्बर पार्टिकुलर हो अनि एडजस्टेड ट्रायल ब्यालेन्स अनि एडजस्ट गर्नुस् त्यसपछि एडजस्टेड ट्रायल ब्यालेन्स राख्नुस् अनि इन्कम स्टेटमेन्ट भनेको के हो ट्रेडिङ र पीएल सम्झनुस् अनि रिटर्न अर्निङ हो रिटर्न अर्निङ भनेको पीएल एप्रोप्रिएसन अनि ब्यालेन्स सिट डेबिट भनेको एसेट क्रेडिट भनेको लायबिलिटीज ल हेर्नु त यसरी बक्स गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 छ नि यसलाई भन्छ हाम्रो 12 कोलम वर्कसिट यदि हामीलाई चेन्ज इन रिटर्न अर्निङ आउँथेन भने त्यो के हुन्थ्यो 10 कोलम हुन्थ्यो किनभने यसरी बक्स गर्दाखेरि 10 वटा हुन्थ्यो त्यसलाई केही पनि नसकिनुहोस् हो ल अब हामी चढाउनु लागौँ है सबभन्दा सुरुमा के गर्नु पर्यो हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्सलाई चढाउनु पर्यो फर्स्टमा के छ ओपनिङ स्टक ल ओपनिङ स्टक कति छ अमाउन्ट 75,000 2 मा छ वेजेस हो वेजेस कति छ 60,000
3 मा छ रेन्ट कति 45,000 अमाउन्ट जस्ताको जस्तै छ हेर्नुहोस् पहिले नै है 4 मा छ क्यास 30,000 5 मा छ के पर्चेज 5,90,000 हो 6 मा छ सैलरीज कति छ 1 लाख त्यस्तै छ 7 मा मेसिनरी कति छ अमाउन्ट 3 लाख 8 मा छ डेब्टर्स $1,50,000 त्यस्तै अब क्रेडिट साइड हेर्नु है 9 मा के आयो शेयर क्यापिटल अमाउन्ट कति छ 1,50,000 10 मा के आयो क्रेडिटर्स 60,000 11 मा सेल्स कति अमाउन्ट छ 10,40,000 हो 12 मा छ कमिसन अमाउन्ट 10,000 छ 13 मा छ प्रॉफिट एंड लॉस अकाउंट कति अमाउन्ट 90,000 ल अब यो सकियो हो अब अनएडजस्टेड ट्रायल ब्यालेन्स जस्ताको त्यस्तै सार्नुस् त्यसपछि राख्नुस् एडजस्टमेन्ट अब एडजस्टमेन्ट एन्ट्री कसरी गर्ने हेर्नु होला है सुरुमा के छ आउटस्ट्यान्डिङ स्यालेरी आई मा छ आउटस्ट्यान्डिङ स्यालेरी अब फर्स्ट कुरा हामीले के गर्नु पर्यो आउटस्ट्यान्डिङ स्यालेरी भनेको तिर्नुपर्ने खर्च हो तिर्नुपर्ने खर्च के हो हाम्रो लायबिलिटीज हो अथवा क्रेडिट हो एउटा यसरी बुझ्न सकियो 8,000 अथवा यसलाई यसरी नहेरेर एउटा यसरी चढाएर यतापट्टि के हुन सक्यो स्यालेरी सँग के हुन सक्यो यहाँ 8,000 यतापट्टि क्रेडिट चढिसकेपछि माथिपट्टि के गर्नु पर्यो स्यालेरी सँग यहाँ डेबिट देखाउनु पर्यो 8,000 हो अथवा यसरी बुझ्न गाह्रो हो भने हामीलाई माइन्डमा कन्सेप्ट आउटस्ट्यान्डिङ भनेको जोड्ने हो भन्ने छ भने के गर्ने स्यालेरी डेबिट डेबिट बनाएपछि के हुन्छ जोडिन्छ 8,000 हो अब यतापट्टि क्रेडिटमा राख्नुहोस् अमाउन्ट कति 8,000 हो ल यस्तै आउन हामी कहिले झुक्किन्छौँ क्या अब यहाँ पछाडि सार्ने क्रममा त्यही भएर यसलाई के गरिहाल्नुहोस् एडजस्टेड ट्रायल ब्यालेन्समा अमाउन्ट एड गरेर लेखिहाल्नुहोस् 108 हो यसरी चाहिँ हामीलाई के हुन्छ पछि झुक्किँदैन अथवा एन्सर रङ हुने चान्स धेरै कम हुन्छ अनि फेरि यसलाई एडजस्टमेन्टलाई एडजस्टेड ट्रायल ब्यालेन्समा जस्ताको त्यस्तै ल्याएर क्रेडिट साइडमा 8,000 राख्नुहोस् यसको काम सकियो यो पछिको कुरा पछि हेरौँला पहिला एडजस्टमेन्ट इन्ट्री र एडजस्टेड ट्रायल ब्यालेन्स सकाउँदै जाउँ है अनि सेकेन्डमा के छ डिप्रिसिएसन अन मेसिनरी डिइपिएन मात्र लेखेँ मैले अन मेसिनरी हो डिप्रिसिएसन अन मेसिनरी के हो लेस गर्ने हो नि लेस गर्ने केसँग हो मेसिनरीसँग हो भनेपछि 10% हो अब लेस गर्ने भनेपछि यहाँ डेबिट छ भनेपछि यतापट्टि के गर्नु पर्यो क्रेडिटमा देखाउनु पर्यो 30,000 हो त्यस्तै अब तल के गर्ने झराल्ने उल्टो साइडमा यता क्रेडिट छ भने यतापट्टि डेबिट 30,000 हो अनि के गर्नु भने मैले एकैचोटि सकिहाल्ने के मेसिनरी 3 लाख माइनस 30,000 कति आयो डेबिटमा आउँछ एमाउन्ट चाहिँ 2,70,000 हो त्यस्तै यसलाई चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट साइडमा लगाएर जस्ताको जस्तै देखाइदिनुहोस् यो पनि सकियो यसरी चाहिँ पछि कन्फ्युजन हुँदैन अथवा हिसाब बिग्रने चान्स एकदम कम हुन्छ
यसरी गर्दै जाउँ। अनि छ प्रिपेड रेन्ट। ल अब प्रिपेड भनेको के हो? आउटस्ट्यान्डिङ एड प्रिपेड लेस भनिन्छ नि हामीलाई, अथवा चाहिँ प्रिपेड भनेको के हो? अग्रिम खर्च गरी भनेपछि हामीलाई के छ त्यहाँबाट सेवा हुन बाँकी छ। अब यो रेन्टसँग रिलेटेड हेडिङ हो 45,000 हो, माइनस के हुनु पर्यो 15,000। अब माइनस हो भनेपछि के गर्नु यतापट्टि क्रेडिट साइडमा 15,000 हामीले देखाउनु पर्यो हो। 15,000 यता क्रेडिट साइडमा देखाएपछि यतापट्टि हाम्रो कति गयो एमाउन्ट? 45 मा 15 घट्यो 30,000 हो। अब यतापट्टि 15,000 क्रेडिट साइड देखाइयो भने तल के गर्ने? डेबिट साइड देखाउने। हाम्रो जसरी पनि हाम्रो एसेस्ट हो नि, प्रिपेड रेन्ट भनेको एसेस्ट हो नि, जसरी पनि यहाँ हुँदा के आउँछ डेबिटमा, अथवा यी हेर्नु है त डिप्रिसिएसन हाम्रो खर्च हो डेबिटमा आयो, प्रिपेड पनि एसेस्ट हो डेबिटमा देखाइयो, अनि आउटस्ट्यान्डिङ के छ यहाँ क्रेडिटमा छ। अनि यसलाई यतापट्टि देखाइदिनुहोस्, यसरी सजिलो हुन्छ, एकैचोटि चढाउँदै जानु के, त्यही भइसक्यो तपाईँलाई सजिलो हुन्छ। अब के छ प्रपोज डिभिडेन्ड, आइभीमा प्रपोज डिभिडेन्ड। प्रपोज डिभिडेन्ड 10% मा दियो, अन के हो शेयर क्यापिटल हो, अन शेयर क्यापिटल हो भनेपछि 1,50,000 को 10% कति हुन्छ? 15,000 हुन्छ। तर यो शेयर क्यापिटललाई यसले न लेस गर्छ न एड गर्छ भनिसकेपछि यसको के हुन्छ? यसको माथिपट्टि कुनै पनि रिलेटेड हेडिङ छैन भन्ने बुझ्नु पर्यो हो। यसको रिलेटेड हेडिङ छैन, यसको रिलेटेड हेडिङ छ त छैन भनिसकेको छ हेर्नु है त। प्रपोज डिभिडेन्डलाई कसरी देखाउने? एडजस्टमेन्टको डेबिट र क्रेडिट दुई साइडै देखाउने। 15,000 यसले कुनै पनि हेडिङलाई एड लेस गर्दैन भनेपछि दुई साइड देखाउने, अनि एडजस्टेड ट्रायल ब्यालेन्स भने दुई साइडै देखाउने। यसरी याद गर्ने कुरा हो ये, यसको न कुनै फर्मुला छ न के छ है, यो याद गर्ने कुरा हो। यदि कसैलाई एड लेस गर्दैन भनेपछि दुई साइड देखाउने, यतापट्टि नि दुई साइड देखाउने। ल अब हामी जाउँ, हेर्नुहोस् है, अब हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्स सक्यो, एडजस्टमेन्ट सक्यो, अनि एडजस्टेड ट्रायल ब्यालेन्स सक्यो भनेपछि अब हामी के बुझेर लेख्ने? अब ट्रेडिङ हो, पिएल हो, अनि चाहिँ पिएल एप्रोप्रिएसन हो, अनि ब्यालेन्स सिट हो भनेर चाहिँ सरर पछाडिपट्टि चढाउँदै जाने हो है। अब ओपनिङ स्टक हेर्नु है त, अनएडजस्टेड ट्रायल ब्यालेन्स एडजस्टमेन्ट चढाउनु परेन, अनि एडजस्टेड ट्रायल ब्यालेन्समा 75,000। ल हेर्नु है, अब हाम्रो ओपनिङ स्टक के हो? ट्रायल ब्यालेन्सको सरी ट्रेडिङ एकाउन्टको डेबिट साइड जान्थ्यो भनेपछि यहाँ के हो? इन्कम स्टेटमेन्टको डेबिट। यसरी बुझ्दै जानुहोस्। अब सर्र हेडिङ चढाउँदै जाने हो है। अब वेजेज 60,000, 60,000 कहाँ हो? इन्कम स्टेटमेन्टको डेबिट अथवा ट्रेडिङ एकाउन्टको डेबिट हो। अनि रेन्ट, रेन्ट हेर्नुहोस् कति छ? 30,000 छ नि हाम्रो एडजस्ट सहितको अथवा एडलेस सहितको कति छ? 30,000। रेन्ट कहाँ जान्छ? पिएल को डेबिट अथवा चाहिँ यहाँ के हो? इन्कम स्टेटमेन्टको डेबिट है। ल अब त्यस्तै छ क्यास, क्यासको के छ? सिधै 30,000 राख्नुहोस् बाहिर हो। अब क्यास के हो? करेन्ट एसेट हो अथवा ब्यालेन्स सिटको डेबिट हो, बुझिराख्नुहोस्। सर चढाउन जानुहोस् है तपाईँहरूले, सर्र हेडिङ चढाउँदै जाने हो, मै सँगसँगै चढाउनु होला, अनि बल्ल बुझिन्छ, बुझ्न सजिलो हुन्छ। अब पर्चेज कति? 5,90,000। अब पहिला निकालेर नि एडजस्टेड ट्रायल ब्यालेन्समा 5,90,000 हो। त्यसपछि कहाँ जाने भयो? इन्कम स्टेटमेन्टको डेबिट अथवा के भएर नि बुझ्ने होला है, ट्रेडिङ एकाउन्टको डेबिट दियो नि, त्यो भनेको के हो? यहाँ इन्कम स्टेटमेन्टको डेबिट। अब स्यालेरी कति छ? 1,08,000 हो एडजस्ट गरिसकेपछि। अब 1,08,000 यो कहाँ हो? इन्कम स्टेटमेन्टको डेबिट हो अथवा यो के हो? अथवा के हो? पिएल को डेबिट हो। अब त्यस्तै के आयो? स्यालेरी सकिएपछि मेसिनरी 3 लाख चढाउनुहोस्। मेसिनरी 3 लाखमा 30,000 घटाइसकेपछि हाम्रो कति आछ? 2,70,000 है। अब मेसिनरी हाम्रो कहाँ जान्छ? एसेट साइड जान्छ नि। अब एसेट साइड यहाँ के हो? ब्यालेन्स सिटको डेबिट 2,70,000 यसरी चढाउनुहोस् हो। अब आयो डेप्टर्स, डेप्टर्सको यहाँ रिलेटेड हेडिङ कुनै पनि छैन,
भनिसकेपछि 1,50,000 डाइरेक्ट यहाँ ल्याउनुहोस् हो। अनि डेब्टर्स के हो? करेन्ट एसेट हो अथवा यहाँ के हो? ब्यालेन्स सिटको डेबिट 1,50,000। अब डेबिट साइड ग्रेडिङ गर्न सक्यो, एडजस्ट गरेर हो। डेबिट साइड ग्रेडिङ एडजस्ट गरेर सक्यो। अब के छ? शेयर क्यापिटल। शेयर क्यापिटल क्रेडिट साइडमा 1,50,000। शेयर क्यापिटल के हो? लायबिलिटीज हो के रहेछ? शेयर क्यापिटल लायबिलिटीज हो। लायबिलिटीज भनेपछि यसलाई के गर्ने? 1,50,000 क्रेडिट साइडमा हो। अनि त्यस्तै छ क्रेडिटर्स। क्रेडिटर्स के हो? लायबिलिटीज हो अथवा पहिला यहाँ चलाउनु पर्यो 60,000 लायबिलिटीजमा 60,000 हो। अनि कमिसन कति छ? पहिला सेल्स है, सेल्स 10,40,000 यो कहाँ हो? इन्कम स्टेटमेन्टको क्रेडिट $10,40,000 हो। कमिसन कहाँ हो? पहिला नै एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा लानुहोस्। अनि कमिसन रिसिभ के हुन्छ? इन्कम स्टेटमेन्ट अथवा पीएल को क्रेडिट हो। त्यस्तै प्रॉफिट एन्ड लस एकाउन्ट 90,000 छ। 90,000 यहाँ क्रेडिट साइडमा छ भने पहिला नै एडजस्टेड ट्रायल ब्यालेन्समा 90,000 देखाउनुहोस्। त्यसपछि यो कहाँ हो? पीएल एप्रोप्रिएसन। पीएल एप्रोप्रिएसन हो नि क्रेडिट साइड जाने भयो। ल बुझ्नुभयो? पीएल एप्रोप्रिएसनको पनि क्रेडिट साइड गयो भनिसकेपछि अब यो माथिको सकियो। अब एडजस्टमेन्ट भनेको के हो त? एडजस्टमेन्ट त जहिले दुई ठाउँ चढाउने हो। अब हेर्नु त, जुन यसको रिलेटेड हेडिङ छ एक ठाउँ त माथि चढिसक्यो, अब यो एक ठाउँ कहाँ चढाउने है? भन्नुको मतलब के भन्दाखेरि यसको रिलेटेड हेडिङ आउटस्ट्यान्डिङ स्यालेरीको स्यालेरी छ नि, स्यालेरीमा घटेर अथवा बढेर यहाँ चढिसक्यो। एउटा इन्कम स्टेटमेन्ट होस् अथवा ब्यालेन्स सिटमा होस् एक ठाउँ चढिसक्यो। अब हामीलाई के छ? एक ठाउँ चढाउन बाँकी छ। सुरुमा के छ? आउटस्ट्यान्डिङ स्यालेरी 8,000 हो। आउटस्ट्यान्डिङ स्यालेरी कि त एकाउन्टमा हो कि त चाहिँ ब्यालेन्स सिटमा हो। अब स्यालेरी एक ठाउँ चढिसक्यो इन्कम स्टेटमेन्टमा भनेपछि अब के हो? यहाँ ब्यालेन्स सिटमा कहाँ चढाउन बाँकी छ? आउटस्ट्यान्डिङ स्यालेरी भनेको तिर्न बाँकी खर्च लायबिलिटिजमा अथवा यहाँ क्रेडिट साइडमा 8,000 देखाउनुहोस्। त्यस्तै छ डिप्रिसिएसन अन मेसिनरी हो। डिप्रिसिएसन अन मेसिनरी उतापट्टि मेसिनरीमा देखिसक्यो, मेसिनरीसँग घटेर देखिसक्यो भनिसकेपछि अब के हो? इन्कम स्टेटमेन्टको डेबिटमा चढाउन बाँकी छ हो। त्यस्तै आयो प्रिपेड रेन्ट। प्रिपेड रेन्टसँग घटेर हाम्रो कहाँ देखियो? इन्कम स्टेटमेन्टमा देखियो। अब हामीलाई चढाउन बाँकी कहाँ छ? ब्यालेन्स सिट। प्रिपेड रेन्ट अग्रिम खर्च भनेपछि हाम्रो के हो? यो एसएसटी हो। एमाउन्ट कति? 15,000 ल। त्यस्तै छ प्रपोज डिभिडेन्ड। प्रपोज डिभिडेन्डले माथिपट्टि कुनै रिलेटेड हेडिङ छैन, एडलेस कहीँ पनि भएको छैन। अब हामीले चढाउनु पर्यो। यो प्रपोज डिभिडेन्ड कहाँ जान्छ भन्दाखेरि एउटा पीएल एप्रोप्रिएसनको डेबिट भनेको यहाँ के हो? चेन्ज इन रिटेन अर्निङको डेबिट 15,000। अनि अरू कहाँ जान्छ भन्दाखेरि लायबिलिटी साइडमा हो। लायबिलिटिज भनेको के हो? क्रेडिट। ल अब चढाउने कुरा सकियो। हामीले ध्यान दिनुपर्ने कुराहरू के रहेछ भन्दाखेरि सर पहिला चढाउनुहोस् डेबिटको डेबिट क्रेडिटको क्रेडिट हो। अब एडजस्टमेन्ट इन्ट्रीलाई के गर्ने रहेछ? जहिले पनि दुई ठाउँ चढाउनु रहेछ। एउटा एडजस्ट भइसकेको छ भने इन्कम स्टेटमेन्ट अथवा माथिपट्टि ब्यालेन्स सिटमा गइसक्यो। अब यहाँ के गर्ने? फेरि एक ठाउँ चढाउने। अब के गर्ने? हामीले टोटल देखाउनु पर्यो हो। अलिकति ठाउँ छोड्नुहोस्, हामीलाई नेट प्रफिट निकाल्नुपर्ने हुन्छ। अनि चाहिँ हामीलाई रिटेन अर्निङको नि ब्यालेन्स गर्नुपर्ने हुन्छ। अनि चाहिँ यसरी टोटल देखाउने ठाउँ देखाउनुहोस्। ल हेर्नु है। ल अब यो के हो? टोटल। अब अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल कति छ भन्दाखेरि हामीलाई क्वेसनमा कति दिएको थियो? 13,50,000। 13,50,000 अनि एडजस्टमेन्टको टोटल कति छ?
एडजस्टमेन्टको भनेपछि 68,000 अथवा अघि नै एडजस्टमेन्ट इन्ट्रीको टोटल। अब एडजस्टेड ट्रायल ब्यालेन्सको टोटल कति छ हेर्नुहोस् 13,73,000 हो। 13,73,000 सबैले क्यालकुलेटर गर्नु होला। यहाँ 13,73,000 हाम्रो टोटल आउँछ। अब त्यस्तै इन्कम स्टेटमेन्टमा हामीलाई यतापट्टि यो साइड कति आयो एमाउन्ट भन्दाखेरि 10,50,000 आयो हो। 10,50,000। अब हामीलाई डेबिट क्रेडिट त जहिले पनि हामीलाई एकाउन्टमा इक्वल हुनुपर्छ। अब यसबाट हामीलाई के आउँछ यहाँ डेबिट कति कम छ त्यसलाई के भन्ने नेट प्रफिट भन्ने। नेट प्रफिट कति आउँछ हामीलाई नेट प्रफिट 1,57,000 अथवा क्रेडिटमा भन्दा डेबिटमा 1,57,000 एमाउन्ट कम छ भनेपछि 1,57,000 यसलाई के भन्ने नेट प्रफिट हो। यतापट्टि कति आयो 10,50,000 आयो हो। क्रेडिट भन्दा डेबिटमा कति पुगेन भन्दा 1,57,000 पुगेन। अब हाम्रो ब्यालेन्स यहाँ कति आउँछ भन्दाखेरि 10,50,000। हामीलाई ब्यालेन्स जहिले पनि के गर्नु पर्यो इक्वल देखाउनु पर्यो। अब चेन्ज इन रिटेन अर्निङमा यहाँ डेबिटमा छ भनेपछि यसलाई कहाँ नि पहिला क्रेडिटमा लान नभुल्ने। साइड चेन्ज हो नि साइड चेन्ज भन्दा हामीले ब्यालेन्स सिटमा नि पर्थ्यो सरी फाइनल गर्नु पर्थ्यो। अब चेन्ज इन रिटेन अर्निङको क्रेडिट साइडमा एमाउन्ट कति आयो यो दुईटा जोड्दा 1,57,000 प्लस 90,000 क्यालकुलेसन गर्नुस् 2,47,000 आउँछ हो। त्यस्तै अब हामीलाई यहाँ भन्दा 2,47,000 मा यहाँ इक्वल त हामीले देखाउनु पर्यो। यहाँ पनि एमाउन्ट कति हुनु पर्यो 2,47,000 हुनु पर्यो। अब यहाँ एमाउन्ट कति पुगेन त्यसलाई के भन्ने रिटेन अर्निङ एमाउन्ट कति आउँछ हो 2,47,000 माइनस 15,000 गर्नुस् हेरेर क्यालकुलेसन गर्नुस् 2,32,000 232,000 2,32,000 भनिसकेपछि अब यता डेबिटलाई यता गर्ला नि क्रेडिटमा अथवा लाइबिलिटिजमा 2,32,000 ल। अब ब्यालेन्स सिट जहिले पनि इक्वल आउनु पर्यो। र ब्यालेन्स सिट क्यालकुलेसन गर्नुस् 15,000 1,50,000 2,70,000 अनि 30,000 गर्दा 4,65,000 आउँछ 4,65,000 ल। साथीहरु यही नै हो हाम्रो वर्कसिट हो वर्कसिट। अब हामीले सबभन्दा पहिला कुरा के हामीले के कुरा याद गर्नु पर्यो भन्दाखेरि वर्कसिट गर्दाखेरि केले नि क्लियर गर्नु यहाँ गन्जा गोल एमाउन्ट हुन्छ हो। त्यही भएर रेगुलर चढाउँदै जानुस् के। हामीले जहिले पनि अझै हाम्रो कपी हुन्छ यसरी हामीले कपीमा लेखिन्छ एन्सर सिटमा हामीले अझै क्वेशनमा है क्वेशन हामीलाई यसरी दिएको हुन्छ स्केल लाएर नाप्नु होला किनभने यो क्वेशन एकदम तपाईको सानो ठाउँमा दिएको हुन्छ स्केल लाएर नाप्नु होला अनि चाहिँ त्यसरी सोल्युसन गर्नु होला। एमाउन्टमा रङ नगर्नुस् क्यालकुलेसन नगर्नुस् अवश्य पनि तपाईको हिसाब पनि कहिले पनि गलत आउने छैन ल। धन्यवाद। हाम्रो वर्कसिटको हिसाब यही हो र अन्य भिडियोको लागि तपाईहरुले हाम्रो यस च्यानललाई लाइक सब्स्क्राइब शेयर अनि तपाईको बेल आइकनमा थिच्नु होला। तपाईले नयाँ नयाँ अपडेटहरु पाउनुहुनेछ। धन्यवाद।